नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयको पाठ 2 को पूर्ण संख्या अन्तर्गत रहेको महत्तम समापवर्तक अर्थात् हाइएस्ट कमन फ्याक्टर भन्ने पाठलाई चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा जुन हामीले के पढिसकेका छौँ त वर्ग संख्या, वर्गमूल, त्यस्तै गरी घन संख्या र घनमूल बारे त हामीले छलफल गरिसकेका छौँ है। हो, आज हामी अब महत्तम समापवर्तक भनेको के हो र यो कसरी पत्ता लगाउने यी बारे चाहिँ आज हामी छलफल गर्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले हामीले अघिल्लो कक्षामा पढेका कुराहरूलाई अलिकति हामीले याद गरौँ, जसमा हामीले गुणनखण्डहरू भनेको के हो र रुट गुणनखण्डहरू भनेको के हो र यो कसरी पत्ता लगाउने यी बारे चाहिँ अलिकति हामीले छलफल गरौँ। र याद गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, जस्तो कि कुनै पनि संख्या हामीले लिउँ, जस्तो यहाँ मैले 12 अथवा 12 एउटा संख्या लिएँ र अब यसका गुणनखण्डहरू के हुन् त? सबभन्दा पहिले गुणनखण्ड, अब जस्तो 12 अथवा 12 लाई निशेष भाग जाने, 12 लाई निशेष भाग जाने जुन संख्याहरू हुन्छन् ती संख्याहरू भनेको यो 12 का चाहिँ के त गुणनखण्डहरू हुन्। जस्तो कि अब हामीले यो 12 लाई 1 ले निशेष भाग जान्छ कि जान्दैन? हो, 1 ले त सबैलाई निशेष भाग जान्छ हैन। 1 1 जा 1 गरेर यसरी त हामी निकाल्छौँ नि त हो। 2 यो बाँकी रह्यो, 1 2 जा 2, यसरी यो निशेष भाग गयो भनेपछि एउटा अब 12 लाई चाहिँ हामीले के लेख्न सक्छौँ? 1 मल्टिप्लाई 12 भनेर यसरी चाहिँ लेख्न सक्छौँ। भने फेरि अब 12 लाई 2 ले पनि त भाग जान्छ कि जाँदैन? 2 ले पनि निशेष भाग जान्छ। जस्तो 2 कति जा? हो, 2 6 जा 12। त्यस्तै गरी फेरि यो 12 लाई 3 ले पनि जान्छ होला, जान्छ कि जाँदैन? 3 4 जा 12। त्यस्तै अरू कतिले जान्छ? अब 1 ले गयो, 2 ले गयो, 3 ले गयो। अब 3 4 जा भन्नु र 4 3 जा भन्नु एउटै कुरा भयो हो। अनि 5 ले त जाँदैन, 6 ले हो, त्यस्तै 7 ले जाँदैन, 8 ले जाँदैन, 9 ले जाँदैन, 10 ले, 11 12 ले मात्र जान्छ। भनेपछि अब यहाँ यो 12 लाई निशेष भाग जाने संख्याहरू भनेको एउटा 1 भयो, अर्को के भयो? 2 भयो, त्यस्तै गरी 3 अनि हो 4, यिनीहरूलाई क्रमैसँग हामीले राख्दै जाउँ त 6 अनि 12। यी जुन संख्याहरू छन् 1 2 3 4 6 12, यिनीहरू भनेको यो 12 का चाहिँ के त गुणनखण्डहरू हो। गुणनखण्ड अथवा फ्याक्टर्स अफ 12 भन्नाले यी संख्याहरूलाई हामी बुझ्छौँ। गुणनखण्ड भन्नाले त्यो संख्या हो जसले दिएको संख्यालाई के त निशेष भाग लाग्छ हो। एउटा कुरा यो भयो भने अब अर्को हामीसँग रुट गुणनखण्ड भनेको के हो? जस्तो अब 12 यही 12 कै रुट गुणनखण्डहरू हामीले पत्ता लगाउनु पर्यो। 12 कै रुट गुणनखण्डहरू पत्ता लगाउनु पर्यो भने हेर्नुहोस् त, 12 लाई भाग जाने तर रुट संख्याले मात्र भाग गर्नु पर्यो। जस्तो कि सबभन्दा सानो रुट संख्या भनेको त 2 भयो। 2 ले कति त निशेष भाग जाने गरी 2 6 क्या 12 हो। त्यस्तै गरी अब यो 6 आयो, 6 लाई पनि निशेष भाग जाने अब कुन चाहिँ रुट संख्या हो त? सबभन्दा सानोबाट सुरु गर्नुपर्छ। 2 ले नै जान्छ कि जाँदैन? 2 ले 2 टिया 6 हो। हेर्नुहोस् त, अब यो सबै के भयो त रुट संख्याहरू भयो नि त। तसर्थ यो 12 का चाहिँ रुट गुणनखण्डहरू भन्नाले यो 2, अर्को 2 र अर्को 3 भयो। जसरी हामीले गुणनखण्डहरू लेख्दाखेरि कमाले छुट्याएर लेखेका थियौँ भने अब यहाँ चाहिँ हामीले गुणन चिन्ह राखेर यसरी 12 का रुट गुणनखण्डहरू भनेको यसरी हामी लेख्न सक्छौँ। 2 गुणन 2 गुणन 3 अथवा 2 मल्टिप्लाई 2 मल्टिप्लाई 3 भनेर यसरी लेख्छौँ। यो त हामीले 6 क्लासमा पनि पढिसकेका कुराहरू हो। यी कुराहरू हामीलाई आयो भने अब हामीले यो महत्तम समापवर्तक बारे पनि जान सजिलो हुन्छ है त। ल फेरि एकपटक हामी यो यता स्लाइडमा पनि हेरौँ। जस्तो गुणनखण्डहरू मैले भर्खर भनिहालेँ है। अब गुणनखण्डहरू एउटा ल अब त्यस्तै 12 को निकालेको जस्तै विद्यार्थी भाइ बहिनीहरूले अब 24 का गुणनखण्डहरू अथवा 24 का गुणनखण्डहरू पत्ता लगाउनुहोस्। 24 लाई निशेष भाग जाने सबै संख्याहरूको यो जुन समूहहरू हुन्छन् तिनीहरू भनेको 24 का के त अथवा 24 का गुणनखण्डहरू। जस्तो अघि हामीले गऱ्यौँ नि,
अब 24लाई त 1ले भाग निशेष भाग त जाने नै भयो, 1 र 24 त भइहाल्यो, दुईवटा सङ्ख्या हो कि होइन। त्यस्तै गरी अर्को अब 24लाई 2ले पनि निशेष भाग जान्छ हो कि होइन, 2ले 12, 12 दुना 24, तसर्थ यहाँ के भन्न सक्छौँ, अब 2 र 12 पनि भए। यस्तै तरिकाले जस्तो यहाँ 3ले भाग गर्यो, त्यस्तै गरी 4ले पनि निशेष भाग गयो, 5ले गएन, 6ले गयो हो। त्यस्तै गरी अरू 7ले त जान्दैन, 8ले जान्छ नि त, 8 10 24 हो। यसरी भाग गरेर हेर्दाखेरि यो जुन निशेष भाग जुन जुन सङ्ख्याले भाग गर्दा निशेष हुन्छ अथवा त्यहाँ चाहिँ शेष रहँदैन, ती सङ्ख्याहरू सबै के त 24का चाहिँ यो गुणनखण्डहरू भनेर हामीले बुझ्छौँ। त्यस्तै गरी अब रुट गुणनखण्डहरू जुन अघि हामीले निकाल्यौँ, यहाँ पनि अब 24का रुट गुणनखण्डहरू निकाल्नु पऱ्यो भने यो 24लाई हामीले सबभन्दा सानो रुट सङ्ख्यालेदेखि भाग गर्दै जानु पऱ्यो। अब 2ले नगए 3ले, 3ले नगए 5ले, 5ले नगए 7ले, यसरी सानो रुट सङ्ख्यादेखि लिएर निशेष भाग जान्छ कि जान्दैन हामीले हेर्दै जानुपर्छ है। जस्तो 2ले गर्यो, 2ले 12 भयो हो। त्यस्तै गरी 2ले 2 छ क्या 12, त्यस्तै गरी 2 3 6 अब त सबै यहाँ के भयो त रुट सङ्ख्याहरू भयो। तसर्थ 24का रुट गुणनखण्डहरूलाई हामी 2 गुणन 2 गुणन 2 गुणन 3 भनेर लेख्न सक्छौँ हो। ल अब विद्यार्थी भाइ बहिनीहरूले महत्तम समापवर्तक भनेको के हो यो बारे छलफल गरौँ है त। अब यसको लागि जस्तो भर्खर हामीले गऱ्यौँ नि 24का गुणनखण्डहरू लेख्नु पऱ्यो भने त अब सजिलो हो कि होइन। 24 अथवा 24लाई निशेष भाग जाने के त सबै सङ्ख्याहरूको समूह राख्नु पऱ्यो। हेर्नुहोस् त 1ले जान्छ, त्यस्तै 2ले, 3ले, 4ले जान्छ, 6ले, 8 अनि 12 र 24 हो कि होइन। यी सङ्ख्याहरूले त निशेष भाग जान्छ। र त्यस्तै अर्को एउटा सङ्ख्या पनि ल्याउनु 36 ल। 36लाई अब निशेष भाग जाने सङ्ख्याहरूमा के 1ले 2ले जान्छ, त्यस्तै गरी गरेर हेर्नुहोस् त 3ले 4 6 अनि 12 18 र 36 यी सङ्ख्याहरूले जसरी 24लाई निशेष भाग गएको छ यहाँ 36लाई पनि निशेष भाग जान्छ। र यसरी अब यो जुन गुणनखण्डहरू हामीले निकाल्यौँ नि, र यी गुणनखण्डहरूमा अब साझा गुणनखण्डहरू यो दुईटैमा भएका गुणनखण्डहरू के हुन् त हेर्नुहोस् त 1 छ हो दुवैमा, त्यस्तै 2 पनि छ, अनि 3 अरू 4 पनि छ, त्यस्तै 6 र अर्को 12 हो। अरू छ त दुवैमा साझा भएका अरू गुणनखण्डहरू छन् त छैन। तसर्थ यो 1 2 3 4 6 र के त 12 चाहिँ के हुन् त दुईटै यो जुन सङ्ख्याहरू 24 र 36का साझा के हो गुणनखण्डहरू हो कि होइन। र अब यी साझा गुणनखण्डहरूमा सबभन्दा ठुलो यो दुईटै जुन 24 र 36का सबैभन्दा ठुलो साझा गुणनखण्ड हामी पत्ता लगाउँछौँ, त्यो कुन हो त यहाँ हेर्नुहोस् त। जस्तो साझा गुणनखण्डहरूमा 1 2 3 4 6 12 भए, यीमध्ये यो 12 भनेको त सबैभन्दा के हो ठुलो गुणनखण्ड भयो हो कि होइन। यहाँ सबैभन्दा यो ठुलो गुणनखण्ड जुन 12 छ हो, यो 12 भनेको चाहिँ के हो त हो यो के हो त 12लाई हामी के भन्छौँ रे 24 र 36 को मस अर्थात् महत्तम समापवर्तक भनेर यो 12लाई चाहिँ हामी लिन्छौँ। अर्थात् महत्तम समापवर्तक भनेको के हुने रहेछ त दिएका सङ्ख्याहरूलाई के त निशेष भाग जाने सबैभन्दा के हो त ठुलो सङ्ख्या भनेर बुझ्नु पर्यो हो। सबभन्दा पहिले दिएका यो सङ्ख्याहरूको गुणनखण्डहरू निकाल्यौँ र त्यसपछि अब साझा गुणनखण्डहरू के छन् त्यो लेख्यो र सबैभन्दा अब ठुलो साझा गुणनखण्ड जुन हुन्छ उक्त जुन सङ्ख्यालाई दिएका जुन सङ्ख्याहरूको चाहिँ के त महत्तम समापवर्तक अर्थात् मस अङ्ग्रेजीमा हाइएस्ट कमन फ्याक्टर
अर्थात् HCF भनेर हामी लेख्छौँ। र विद्यार्थी भाइ बहिनीहरूले अब यो महसको अर्थ चाहिँ हामी यसरी बुझ्न सक्छौँ। र अब महस पत्ता लगाउनको लागि हामीले यही तरिकाले गर्नुपर्छ भनेको पनि छैन है। महस पत्ता लगाउने हामीसँग दुईटा विधिहरू अरू पनि छन्, जसमा रुट खण्डीकरण विधि र अर्को भाग विधिबाट पनि पत्ता लगाउन सक्छौँ भने यो गुणनखण्डहरू पत्ता लगाएर पनि हामी यसरी पनि गर्न सक्छौँ। र अब जुन यो महत्तम समापवर्तक, एकपटक फेरि याद गर्नुहोस्, दिएका सङ्ख्याहरूका साझा गुणनखण्डहरूमध्ये सबैभन्दा ठुलो साझा गुणनखण्डलाई के भन्ने रे? महत्तम समापवर्तक, महस अर्थात् हाइएस्ट कमन फ्याक्टर भनेर भन्छौँ। र साथै अर्को अर्थमा पनि हामी यसरी पनि भन्न सक्छौँ, यो दिएका सङ्ख्याहरूलाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या के हो त? महस हो, अर्थात् महत्तम समापवर्तक हो भनेर यताबाट पनि हामी महसलाई परिभाषित गर्न सक्छौँ। र मैले अघि नै भने जस्तो अब महस पत्ता लगाउने हामीसँग विभिन्न अब अरू विधिहरू पनि छन्, जस्तै एउटा रुट खण्डीकरण विधि जसलाई हामी प्राइम फ्याक्टराइजेसन मेथड भन्छौँ, जुन हामीले अघि खण्डीकरण गुणनखण्ड विधिबाट हामीले हेऱ्यौँ हो। अब रुट खण्डीकरण विधिबाट महस पत्ता लगाउनु पर्यो भने कसरी गर्ने? यसको लागि चाहिँ सबभन्दा पहिला हामीले दिएका सङ्ख्याहरूको रुट गुणनखण्डहरू निकाल्ने। याद गर्नुहोस् है विद्यार्थी भाइ, रुट गुणनखण्ड कसरी निकाल्ने त हामीले छलफल गरिसकेका छौँ हो कि होइन? अघिल्लो कक्षामा पनि हामीले पढिसकेको कुरा हो नि यो त। र त्यस्तै गरी अब तीमध्ये साझा रुट गुणनखण्डहरू लिने र अनि ती साझा रुट गुणनखण्डहरूलाई चाहिँ गुणन गर्ने, सबैलाई मल्टिप्लाई गर्नु पर्यो। र यसरी गुणन गर्दा जुन गुणनफल आउँछ सोही गुणनफललाई हामी के त जुन दिएका सङ्ख्याहरूको महस भनेर हामी भन्न सक्छौँ। एउटा अर्को तरिका यसरी यो रुट खण्डीकरण विधिबाट पनि पत्ता लगाउन सक्छौँ है त। ल अब यो रुट खण्डीकरण विधिबाट कसरी गर्ने एकपटक यहाँ हामी फेरि छलफल गरौँ है त। जस्तो अघि हामीले रुट खण्डीकरणबाट नभनिकन जस्ट के त गुणनखण्डहरू पत्ता लगाएर हामीले महस पत्ता लगायौँ नि हो। 24 र 36 को महस 12 आएको थियो। अब यहाँ पनि उही आउँछ कि आउँदैन? यो तरिकाले गर्दा अर्को उत्तर आयो भने त यो त गलत भयो फेरि हो कि होइन? अब रुट खण्डीकरण विधिबाट एकपटक हामीले हेरौँ है त। जस्तो 24 को रुट गुणनखण्डहरू पत्ता लगाउनु पर्यो। 24 को रुट गुणनखण्ड पत्ता लगाउनलाई त यसरी हामी सानो सबभन्दा सानो रुट सङ्ख्याले भाग निशेष भाग जुनले जान्छ यसरी चाहिँ 2 ले 12 भयो, त्यस्तै गरी 2 छक्या 12 अनि फेरि 2 ले 2 ट्यान 6 हो। तसर्थ हामी यहाँ के भन्न सक्छौँ? 2 2 2 र 3 को यो गुणनफलमा यसरी 24 का रुट गुणनखण्डहरूलाई लेख्न सक्छौँ भने त्यस्तै गरी अब 36 का रुट गुणनखण्डहरूलाई पनि हामी सोही तरिकाले गरौँ। जस्तो सबभन्दा सानो अब 2 ले त यहाँ गइहाल्छ, किन यो त जोड सङ्ख्या भयो नि त हो कि होइन? अन्तिमको यो अङ्क जोड भयो अथवा शून्य भयो भने त हामी 2 ले निशेष भाग लाग्छ भनेर बुझ्नु पर्यो। फेरि अब 2 ले 2 9 18 फेरि अब त बिजोड भएपछि 2 ले जाँदैन, 3 3 9 यसरी सबै यो के भयो त रुट सङ्ख्याहरू नै आयो। तसर्थ 2 गुणन 2 गुणन 3 गुणन 3 अर्थात् यो 2 2 3 3 को गुणनफल नै कति आउँछ त 36 हुन्छ हो कि होइन? र यसरी हामीले रुट गुणनखण्डहरू निकालिसकेपछि अब के गर्ने भनेको थियो? हो साझा जुन गुणनखण्डहरू रुट गुणनखण्डहरू के हो त? साझा रुट गुणनखण्डहरूको गुणनफल पत्ता लगाउनु पर्यो। त्यसको लागि हेर्नुहोस् त दुईटैमा भएको एउटा 2 भयो हो। त्यस्तै गरी अर्को हेर्नुहोस् त फेरि दुईटैमा 2 पनि अर्को छ त, यो पनि गुणन गर्ने। त्यस्तै गरी अरू छ त, यहाँ 2 छ यता छैन, यहाँ 3 छ यहाँ त छ त एउटा हो। माथि 3 एउटा छ, तल 3 दुईटा छ, एउटा त साझा भयो। तसर्थ यहाँ यो 3 र अब यो अथवा यो कुनै पनि एउटा साझा हामी 3 लाई फेरि लिन सक्छौँ र गुणन गर्दा कति आयो? 12 आयो। हेर्नुहोस् त 2 दुना 4 4 तिया 12 र यो जुन 12 भनेकै के हो त? दिएका यो सङ्ख्याहरू 24 र 36 को महस भयो। ठिक छ।
हो यसरी पनि रुट गुणनखण्डहरू निकालेर चाहिँ हामीले दिएका सङ्ख्याहरूको मस यसरी चाहिँ हामी निकाल्न सक्छौँ। जसरी अघि हामीले गुणनखण्डहरू निकालेर गऱ्यौँ र यो चाहिँ रुट खण्डीकरणबाट यसरी गर्छौँ। र यी त भए यो दुईवटा सङ्ख्याहरूको मस। दुईवटा भन्दा बढी अब यसरी हेर्नुहोस् त दुईवटा भन्दा बढी सङ्ख्याहरू जस्तो यहाँ 3वटा सङ्ख्याहरूको अब मस पत्ता लगाउनु पर्यो र रुट खण्डीकरण विधिबाटै पत्ता लगाउनु पर्यो। र यस्तो अवस्थामा अघि जस्तै यो दिएका सङ्ख्याहरू सबैको के गर्ने रुट गुणनखण्डहरू पत्ता लगाउने। जस्तो कि यहाँ अब 144 एकपटक याद गर्नुहोस् त 144लाई अब अघि जसरी गरेका छौँ नि अब 2ले 3ले कुनले जान्छ सबभन्दा सानो रुट गुणनखण्डदेखि भाग गरेर हेर्नु पर्यो। 2ले गर्दा 72 भयो हो निशेष भाग जाने गरी है। 2ले फेरि जान्छ 2 36 भयो 2ले 18 हो। त्यस्तै गरी अब 2 9 18 यस्तो त निकालिसकेका छ हामीले कक्षा 6मा पनि धेरै गरिसक्यौँ यो हो। ल 3 3 9 यसरी चाहिँ हामी यो हेर्नुहोस् त 1 2 3 4 4वटा 2 र अनि 3 2वटाको गुणनफल। त्यस्तै गरी 384लाई पनि यस्तै गरौँ त। अब 2ले 192 भयो। त्यस्तै गरी 2ले कति भयो 2 9 18 2 6 12। त्यस्तै गरी अब 2ले 2 चौको 2 8 यसरी चाहिँ 2 24 2ले 12 हो। त्यस्तै गरी 2 6 हो अनि 2 ट्याङ ल सबै रुट सङ्ख्याहरूमा आयो क्या तसर्थ यसलाई पनि हामी 1 2 3 4 5 6 7वटा 2 1 2 3 4 5 6 7 र एउटा 3को यो गुणन गरेर यसरी राख्नु पर्यो भने अब 432लाई पनि त्यही तरिकाले हामीले अहिलेकै जस्तै तरिकाले यसरी चाहिँ पहिला के गर्ने यो रुट गुणनखण्डहरू पत्ता लगाउने 3 3 9 र हेर्नुहोस् त यो पनि अब यहाँ यो 3 3वटा 2 4वटाको गुणनफलमा यसरी अहिलेको जस्तै राख्यौँ। र यति गरिसकेपछि अब साझा रुट गुणनखण्डहरूको गुणनफल। अब यसमा साझा लिँदाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो 3वटामा भएको हेर्नुहोस् है 3वटा यो 2टामा मात्र भएकोलाई अब यहाँ लिन मिलेन। जतिवटा सङ्ख्याहरू दिएका छन् अब ती सङ्ख्याहरू 3वटाको चाहिँ साझा जुन छन् त्यो मात्र लिन पाउँछ है। फेरि 2वटामा छ भनेर त्यो राख्न मिलेन। हेर्नुहोस् त 2 3टैमा छ त 3वटा सङ्ख्यामा 2 भनेको छ तसर्थ 2 राख्यो। अर्को फेरि 2 छ त हेर्नुहोस् त छ है। यो पनि के गर्नु पर्यो अब गुणन गरेर यसरी राख्नु पर्यो। त्यस्तै गरी फेरि अर्को 2 सबैमा छ हो यो पनि राख्यो। त्यस्तै गरी फेरि अर्को 2 छ त छ है हेर्नुहोस् त यहाँ पनि छ। अब 3 हेर्नुहोस् त यहाँ 2 त सक्यो यहाँ हो 2 त छैन नि त यहाँ 2 छ अब यहाँ पनि 2 छैन। 3 हेर्नुहोस् त यहाँ 3 छ दोस्रोमा छ त लास्टमा छ हो फेरि अर्को यहाँ पनि छ तसर्थ यो पनि गुणन गर्यो। र अरू त हेर्नुहोस् त अब 3 बाँकी छ पहिलो र तेस्रोमा मात्रै छ दोस्रोमा छैन तसर्थ अब यो जुन 2 2 2 4वटा र 3को गुणनफल अर्थात् 2 दुना 4 4 दुना 8 9 16 16 त्यहाँ 48 भनेर यो सबै गुणन गर्दा 48 जुन छ त्यो चाहिँ दिएका सङ्ख्याहरू 144 384 र 432 का चाहिँ के त यिनीहरूको मस अथवा महत्तम समापवर्तक भनेर भन्न सक्छौँ। र यो 48 उत्तर जुन हामीले निकाल्यौँ यसको अर्थ के बुझ्नु पर्यो हो यो 48ले यो दिएका जुन सङ्ख्याहरूलाई हामीले भाग गरेर हेऱ्यौँ भने के हुन्छ त त्यहाँ निशेष भाग लाग्छ भनेर बुझ्नु पर्यो हो। अथवा कुनै शेष बिना हामीले यो 48ले यो दिएका सङ्ख्याहरूलाई भाग गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो पाठ्य पुस्तकमा यस्तै प्रकारका चाहिँ समस्याहरू छन् त्यहाँ त्यसलाई पनि समाधान गर्नु होला है। ल अब मैले अघि नै भने भाग विधिबाट पनि हामीले यो मस पत्ता लगाउन सक्छौँ र भाग विधिबाट पत्ता लगाउनलाई के गर्नुपर्छ यसको लागि चाहिँ याद गर्नुहोस्। पहिला हामीले तरिकालाई बुझौँ। जस्तो दिएका सङ्ख्याहरू मध्ये 2वटा पनि हुनसक्छ 3वटा पनि हुन सक्छन् र तीमध्ये सबभन्दा अब सानो सङ्ख्याले के त ठुलो सङ्ख्यालाई चाहिँ अर्को सङ्ख्यालाई बनाउँ न है। अर्को सङ्ख्यालाई भाग गर्ने र भाग कहिलेसम्म गर्ने त भन्दा यो
भाग गर्ने सङ्ख्या जसलाई हामी भाजक भन्छौँ र भाजकभन्दा सानो शेष नआएसम्म चाहिँ हामीले भाग गर्दै गर्दै जानुपर्छ। र कसरी भाग गर्ने त्यो बारे त अहिले हामी फेरि हेर्छौँ। र अर्को कुरा जुन अब शेष रहन्छ अर्थात् भाजकभन्दा सानो जुन त्यहाँ शेष रहन्छ नि हो त्यो शेष आएकोले अघि जुन भाग गरेको सङ्ख्या छ उक्त सङ्ख्यालाई फेरि भाज्य मानि फेरि के गर्ने त भाग गर्दै जाने है। र अन्तमा जुन निशेष भाग जान्छ जुन सङ्ख्याले अब भाग गर्दा निशेष हुन्छ उक्त सङ्ख्या चाहिँ के त त्यो दिएका सङ्ख्याहरूको मस हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। र मैले अघि नै भने अब दुईवटा सङ्ख्या यदि तीनवटा सङ्ख्या छ भने दुईवटा सङ्ख्याको मस जसरी निकाल्यौँ अब उक्त मसले फेरि तेस्रो सङ्ख्यालाई पनि सोही तरिकाले भाग गर्दै जानुपर्छ है त। र अब जुन अघि रुट खण्डीकरण विधिबाट हामीले यी सङ्ख्याहरूको जुन मस निकाल्यौँ नि कति आएको थियो 48 आएको हो। यहाँ पनि अब 48 नै मस हुनु पर्यो हो कि होइन हो। ल मैले अघि नै भने हेर्नुहोस् त दिएका सङ्ख्याहरू अब सबभन्दा पहिले तरिकामा हेर्नुहोस् त दिएका सङ्ख्याहरूमध्ये सबभन्दा सानो सङ्ख्याले अर्को सङ्ख्यालाई भाग गर्ने भनेको तीनवटा सङ्ख्यामध्ये सबभन्दा सानो त कुन हो त अब यहाँ 144 छ तसर्थ यहाँ 144ले अब भाग गर्नु पर्यो र भाग गर्दाखेरि अब 144ले अब योभन्दा अब ठुलो यो दुईटा छन् अब यो अर्को जुन दुईटा ठुलो मध्ये यो सानो 384लाई हामीले भाग गरेर हेर्ने है त। जस्तो 144ले अब कतिले 144 एका 144 दुना कुनले जान्छ गुणन गरेर हेर्नुहोस् यहाँ अब 2ले भाग गरेर हेर्नु त 2 चौको 8 2 चौको 8 2 एकान 2 भनेर कुनै रफमा हामीले गर्न सक्छौँ कतै खेसरा लिएर गुणन गरेर हेर्नुहोस् त यहाँ 2ले भाग गर्दाखेरि कति शेष रहन्छ हेर्नुहोस् त 96 शेष आयो। विद्यार्थी भाइ बहिनीहरूले 144 र 2लाई कतै गुणन गरेर हेर्नुहोस् त अनि 288 आयो। अब यदि अब यो जुन शेष आएको यो भाजक जुन छ 144 भन्दा ठुलो भयो भने अब 2ले होइन 3ले गरेर हेर्नु पर्यो है त्यसरी गरेर हेर्नुपर्छ है त। अब यो जुन शेष आएको त यो भाजक भन्दा सानो भयो नि र यहाँ के भनेको छ हेर्नुहोस् त शेषले फेरि त्यो भाजकलाई चाहिँ अब भाज्य मानि भाग गर्दै जानु पर्यो भनेको यो 96ले अब 144लाई चाहिँ भाग गर्नु पर्यो अघि भाग गरेको त 144 हो नि हो 144लाई अब भाग गरेर हेर्नु पर्यो। अब 96 एका र 96 दुना गरेर हेर्नुहोस् त 2ले गर्दा 192 योभन्दा ठुलो आयो तसर्थ 1ले मात्र भाग गर्न सकिन्छ हो 96 एका 96 भयो र घटाउनुहोस् त 48 बाँकी रह्यो। अब जुन यो यहाँ हामीसँग शेष कति आयो 48 छ र यो भनेको भाजक जुन अघिले भर्खर भाग गरेको हामीले कुन सङ्ख्याले 96 हो नि हो यो 96 भन्दा त सानो भयो हो कि होइन तसर्थ फेरि के गर्ने यो भाजकलाई यो 48ले फेरि भाग गरेर हेर्नु पर्यो 48ले अब भाग गर्दा कति हुन्छ त 48 दुना हो 2 8 जा 16 2 4 जा 8 अनि क्यारी 1 गरेर यो 96 भनेर यसरी यो कति आउने भयो त शेष 0 आयो नि त हो। अर्थात् अन्तमा जुन निशेष भाग जाने भाजक ती सङ्ख्याहरू अब भाजक भनेपछि यहाँ अन्तिममा हामीले यहाँ भाजकहरू हेर्नुहोस् त 144 96 48 तीनैवटा भाजक तर अन्तमा चाहिँ निशेष भाग कुन भाजकले भाग गर्दाखेरि निशेष आएको हो त 48ले भाग गर्दा हो तसर्थ यो जुन 48 भनेको यो दुईवटा जुन अहिले सङ्ख्याहरू लियौँ नि ती सङ्ख्याहरूको चाहिँ के हुन्छ मस हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्थात् यहाँनिर यो 144 र 384 भनेको त्यसको मस भनेको 48 भयो र अब के गर्ने अब दुईवटा सङ्ख्याको मसले जुन मस आएको छ उक्त सङ्ख्याले अब तेस्रो पनि छ नि हामीसँग यहाँ यदि यो तेस्रो सङ्ख्या नभएको भए त 48 नै के हुन्छ मस हुन्छ। अब यहाँनिर तेस्रो सङ्ख्यालाई फेरि यो 48ले के गर्ने भाग गर्नु पर्यो भनेको 432लाई फेरि भाग गरेर हेर्नु पर्यो। अब 48ले कति 48 एकान दुना तिना कतिले गुणन गर्दा यो आउँछ जस्तो पहिला हामीले भाग गर्नलाई त अब हेर्नुहोस् त यो पहिलो 4 मात्र लिएर त भएन दुईटा लियो भने 43 यो पनि अझ योभन्दा सानो भयो दुईटा लिँदा पनि भएन अब 3वटा एकैचोटि लिनु पर्यो। यसको लागि अब हामीले यसो
गुणन गरेर हेर्नुहोस् त कुनै 5 ले 6 ले यसरी यहाँ 7 ले गुणन गरेर हेर्नु त 7 8 56 कति भयो हातमा लाग्यो 5 7 6 28 5 33 गर्दा हेर्नुहोस् त 3 3 6 भयो यहाँ त भाज्य त 432 यो भन्दा के छ यो ठुलो छ फेरि त्यसैले 7 को ठाउँमा 8 राखेर गुणन गरेर हेरौँ त 8 राखेर गुणन गर्दा 8 8 64 6 भयो हातमा लाग्यो 8 6 32 6 38 अर्थ हेर्नुहोस् त 300 कति भयो 84 अझै यो भन्दा यो सानो भयो भनेपछि फेरि अब 8 को ठाउँमा 9 राखेर हेरौँ त 9 8 72 9 चौको 36 7 43 हेर्नुहोस् त 9 ले गुणन गर्दा 432 नै ठ्याक्कै आयो त अर्थात् 432 त 9 ले गुणन गर्दा आउँदो रहेछ भनेको यहाँनिर निशेष भाग जाँदो रहेछ हो र यदि यहाँ अहिको जस्तै यदि यहाँ जुन शेष आएको यो भाजक 48 भन्दा के त सानो आयो भने यो 48 लाई भाज्य मानी फेरि भाग गरेर हेर्नुपर्छ है त र माथि गरेकै तरिकालाई फेरि दोहोऱ्याउनु पर्छ अब यहाँ त निशेष भाग गयो तसर्थ हामीले यो दिएका तीनवटा संख्याहरूको चाहिँ मस भनेको 48 भनेर भन्न सक्छौँ ठीक छ विद्यार्थी भाइ बहिनीहरू जुन अघि रुट खण्डीकरण विधिबाट गर्यौं त्यहाँ पनि यी संख्याहरूको मस त 48 नै आएको थियो हो कि हैन अब यहाँ भाग विधिबाट गरेर हेर्दा पनि 48 नै आयो हो कि हैन त हो ल मैले अघि नै भने आफ्नो पाठ्य पुस्तकमा पनि यस्ता विभिन्न समस्याहरू छन् तिनीहरूलाई पनि समाधान गर्नु होला है त अब एउटा त्यस्तै खाल अर्को एउटा यहाँ हेर्नुस् त अलिकति फरक खालको छ एउटा त्यो सबैभन्दा ठुलो संख्या पत्ता लगाउनुहोस् जसमा एक जोडा आउने योगफलले 225 375 र 525 लाई निशेष भाग लाग्छ अब 225 375 र 525 लाई निशेष भाग जाने सबभन्दा ठुलो संख्या पत्ता लगाउनुहोस् भन्यो भने त्यसको के त ती संख्याहरूको मस पत्ता लगाउनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो सबभन्दा पहिले हो कि हैन हो तसर्थ यहाँ के गर्ने त 225 अहिको तरिकाले 225 375 र 525 अब विद्यार्थी भाइ बहिनीहरूले यसलाई भाग विधि अथवा रुट खण्डीकरण विधि कुनै पनि विधिबाट चाहिँ मस पत्ता लगाउन सक्नुहुन्छ तर अब ठुल्ठुलो संख्याहरू यदि आएको यस्तो ठुलो संख्याहरू आएको अवस्थामा चाहिँ भाग विधि नै के त सजिलो हुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई है त अब छोटो सानो संख्याहरू आएको अवस्थामा त रुट खण्डीकरणबाट पनि सजिलै गर्न सक्नुहुन्छ है त जस्तो यहाँ अहिको जस्तै 225 375 र 525 मा सबैभन्दा सानो संख्या 225 भयो नि त 225 ले अब 375 लाई भाग गरेर हेर्नु पर्यो है 225 एका 225 भयो जुन अघि गरेकै तरिकालाई याद गर्नुस् त यहाँ कति रह्यो शेष 150 भयो भाग त सबैले गर्न सक्नुहुन्छ नि है र अब 150 भनेको त यो भाजक भन्दा सानो भयो तसर्थ 150 ले अब 225 जुन भाजकलाई भाग गर्नु पर्यो फेरि 150 एका दुना कतिले जान्छ 2 ले गुणन गर्दाखेरि त 300 हुन्छ यो भन्दा ठुलो भयो भनेपछि 1 ले नै गर्नु पर्यो 150 एका 150 भयो फेरि यहाँ घटाएर हेर्नुस् त शेष पत्ता लगाउँ कति आयो 75 आयो र यो पनि अब यो भाजक 150 भन्दा के भयो सानो भयो तसर्थ 150 लाई फेरि भाग गरेर हेर्नु पर्यो 75 कतिले त अब एकान दुना गरेर हेर्नुस् त 2 ले जान्छ 75 2 5 10 2 7 14 15 भनेपछि यहाँ चाहिँ निशेष भाग अर्थात् अब यो 225 र 375 को मस त कति भयो 75 भयो फेरि अब के गर्नु पर्यो यो 75 जुन छ 75 ले अब बाँकी रहेको तेस्रो संख्या 525 छ यसलाई फेरि के गर्ने त भाग गरेर हेर्नु पर्यो अघि पनि त हामीले गर्यौं नि है अब कतिले भाग गर्न भाग हेर्नुस् त यहाँ 75 ले अब पहिलो एउटा मात्र 5 लियो भने त भएन 2 अंक छ 2 अंक त लिनै पर्यो 52 छ 5 र 2 भयो यो त 75 भन्दा फेरि सानो भयो तसर्थ 3 वटा लिएर हेर्नु पर्यो अब अहिको जस्तै गुणन गरेर हेरौं 75 लाई अब 5 ले गुणन गरौँ त किन यहाँ अन्तिम अंक 5 भएपछि त अब 2 3 ले चलेर हेर्नु परेन किनभने यहाँ त 5 ल्याउनलाई 5 बाहेकले त अब अरु 7 त्यस्तो राख्नु पर्यो कि त है 5 ले पहिला हेरौं 5 ले गुणन गर्दा 375 525 भन्दा सानो फेरि अर्को राखेर हेरौं त 6 ले हुन्छ त
6ले त सुना हुन्छ यसरी ऊ सुना त यहाँ छैन अन्तिम। त्यस्तै 7ले गरेर हेरौँ त 7 535 7 7 49 52 ठ्याक्कै मिल्यो त हो। 7ले गुणन गर्दा के त यहाँ 525 नै आयो अर्थात् यहाँ निशेष भाग गयो हो कि हैन। र यो भनेको के बुझ्नु पर्यो 225 375 525 को महत्व भनेको 75 आयो। र विद्यार्थी भाइ बहिनीहरू अब यहाँनिर सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउनु परेको भए यही उत्तर भयो। तर यहाँ के भन्यो त्यो सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउनुहोस् जसमा 1 जोड्दा आउने योगफलले भनेको छ है। अब यस्तो अवस्थामा चाहिँ हामीले यहाँ के गर्न सक्छौँ भने जुन सबैभन्दा ठुलो सङ्ख्या अब जुन आवश्यक सङ्ख्या भनौँ त्यसलाई चाहिँ हामी कुनै आवश्यक सङ्ख्यालाई x मान्ने कुनै पनि चलराशि हामी मान्न सक्छौँ। त्यहाँ अहिले आवश्यक सङ्ख्यालाई हामीले x मान्यौँ भने अब प्रश्न अनुसार के भन्यो त्यो सबैभन्दा ठुलो सङ्ख्या जसमा 1 जोड्दा आउने योगफल भनेपछि त अब x मा 1 जोड्दाखेरि आउने योगफल त कति हुनु पर्यो 75 हुनु पर्यो। अर्थात् यो आवश्यक सङ्ख्यामा 1 जोड्यो भने अब 75 सबैभन्दा ठुलो सङ्ख्या जसले यी सङ्ख्याहरूलाई निशेष भाग जाने त 75 आयो। तसर्थ यस्तो अवस्थामा चाहिँ हामीले यसरी आवश्यक सङ्ख्या x गर्यो। अब 1 जोड्दा आउने योगफल भनेपछि त x + 1 भनेर यसरी हामी लेख्छौँ र बराबर अनि यो जति महत्व आएको यहाँ राख्छौँ र अब यसलाई हल त हामीले गर्न जानिसकेका छौँ हो। अब दुवैतर्फ 1 घटाउँदाखेरि 1 माइनस दुवैतिर गऱ्यो भने त यता x बाँकी रह्यो उता 74 भयो हो। र विद्यार्थी भाइ बहिनीहरूले अब के गर्न सक्छौँ x बराबर अब 75 माइनस 1 यता पनि 1 घटायो अर्को साइडमा पनि 1 घटायो दुवै साइडमा -1 गरेको भनेर बुझ्नु पर्यो। र यताको 1 मा 1 घटाउँदा 0 भयो उताकोमा चाहिँ के त 1 चाहिँ घटाउँदा अब 74 अर्थात् आवश्यक सङ्ख्या भनेको 74 भयो। अब 74ले त निशेष भाग जान्छ त जाँदैन तर 74 मा 1 जोड्यो भने 75 हुन्छ 75ले त निशेष भाग जाने नै भयो। किन यहाँ हेर्नुहोस् त हामीले भाग गरेर हेरिसक्यौँ 75ले त यहाँ यो दिएका सङ्ख्याहरू सबैलाई निशेष भाग जान्छ। ठिक छ है विद्यार्थी भाइ बहिनीहरू यदि यहाँ अब 1 जोड्दाको ठाउँमा 1 घटाउँदा भनेको भए हामीले यहाँ -1 भनेर लेखेर अनि सोही अनुसार हल गरेर निकाल्छौँ है त। यस्तै प्रकारको अरू समस्याहरू पनि छन् पाठ्यपुस्तकमा ती समस्याहरूलाई पनि ट्राई गर्नु होला है त। अब अर्को एउटा हेर्नुहोस् त यहाँ प्रश्न छ यहाँ के छ त भन्दा एउटा संस्थाले बाढी पीडितको राहतमा 80वटा कम्बल 90वटा स्वेटर 120वटा ज्याकेट वितरणका लागि व्यवस्था गरेछ र ती बढीमा अब कति परिवारलाई बराबर गरी बाँड्न सकिन्छ र प्रत्येक परिवारले हरेक यो सामानहरू कति सङ्ख्यामा प्राप्त गर्छन् होला भनेर सोधेको छ। र यस्ता खालका समस्याहरू पनि हामीले यो महत्त्वको सहायताबाट गर्न सक्छौँ है। जुन सबैभन्दा ठुलो सङ्ख्या जसले यी सङ्ख्याहरूलाई निशेष भाग जाने गरी भन्ने कुरा त भाग भनेपछि त हेर्नुहोस् त बराबर सङ्ख्यामा अब हामीले बराबर सङ्ख्यामा चाहिँ वितरण गर्नको लागि अब यी दिएका सङ्ख्याहरूको सबैभन्दा ठुलो सङ्ख्या जसले यिनीहरूलाई निशेष भाग जान्छ अर्थात् महत्त्व जुन छ त्यो पत्ता लगाएर हेर्नुपर्छ है त। तसर्थ यहाँ अब यो 80 90 र 120 जुन सङ्ख्याहरू छन् ती सङ्ख्याहरूको सबभन्दा पहिले महत्त्व पत्ता लगाउने हेर्नुहोस् है। महत्त्व निकाल्ने त हामीसँग त अघि विभिन्न तरिकाहरू हामीले छलफल गरिसकेका छौँ। मैले अघि नै भने अब सङ्ख्याहरू अलिक ठुलो यो छन् भने भाग विधिबाट छोटो हुन्छ सजिलो हुन्छ है। भाग विधिबाट अब यहाँ हेर्नुहोस् त अघिकै तरिकाले हामीले 80 सबभन्दा सानोले 90लाई पहिला भाग गरेर हेर्दा यहाँ 10 शेष रह्यो। अब फेरि 10ले 80लाई याद गर्नुहोस् त अघि जसरी गरेको हो सोही तरिकाले हामी यहाँ यसरी भाग गर्दा यहाँ 80ले यो 90लाई भाग गर्दाखेरि पहिला 10 शेष आयो 10ले फेरि अब यो 80लाई भाग गर्दा निशेष गयो अर्थात् यो अब 10 भनेको 80 र 90 को महत्त्व भयो। र फेरि अब यो 10 जुन छ यो 10ले यो 120लाई चाहिँ फेरि भाग गरेर हेर्नु पर्यो। अब 10 एका 10 भयो यहाँ 2 शेष रह्यो हो र फेरि बाँकी छ 0 यसलाई तल राख्यो 10 दुना 20 भनेर यसरी चाहिँ गर्यो हो र यहाँ फेरि निशेष भाग गयो अर्थात् यो दिएका जुन 3वटा सङ्ख्याहरूको चाहिँ 80 90 र 120 को महत्त्व भनेको 10 आयो। अब यसको अर्थ 10 जना यो 10
वटा परिवारलाई चाहिँ हामीले बराबर गरी बाँड्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यो सबैलाई बराबर सङ्ख्यामा यो वितरण गर्नलाई हामीले 10 परिवारलाई चाहिँ वितरण गर्न सक्ने भन्ने कुरा बुझ्नु पर्यो है। यो उक्त सामानहरू बढीमा 10 परिवारलाई बराबर भाग लाग्ने गरी बाँड्न सकिने भयो। र अब जस्तो कम्बल, प्रत्येक परिवारले कम्बल कतिवटा पाउने रहेछ, स्वेटर कतिवटा, ज्याकेट कतिवटा भनेर निकाल्नको लागि चाहिँ यो के गर्नु पर्यो त, जस्तो अब प्रत्येक परिवारले प्राप्त गर्ने कम्बलको सङ्ख्याको लागि यो कम्बल जम्मा कतिवटा 80 वटा छ, मसो हामीले निकालेको कति भयो 10 परिवारलाई बाँड्नु छ, 10 ले भाग गरेर हेर्नु पर्यो। अर्थात् प्रत्येक परिवारले 8 वटा चाहिँ यो कम्बल पाउने रहेछ, त्यसरी बुझ्नु पर्यो। त्यस्तै गरी स्वेटरको लागि पनि जम्मा स्वेटरको सङ्ख्यालाई यो मसले भाग गरेर 9 आयो, 9 वटा चाहिँ के त यो स्वेटर प्रत्येक परिवारले पाउने रहेछ। र त्यस्तै ज्याकेट 120 वटामा अब 10 ले भाग गर्दा 12 वटा चाहिँ सबैले पाउने रहेछ भन्ने कुरा यसरी चाहिँ हामी निकाल्न सक्छौँ। ठिक छ है विद्यार्थी भाइ बहिनीहरू, दिएका सङ्ख्याहरूको पहिला मस पत्ता लगाउने, जुन मस आउँछ उक्त मसले अब जुन कति सङ्ख्यामा सामानहरू छन् ती सङ्ख्याहरूलाई भाग गरेर हेर्दा हामी चाहिँ कतिवटा यो सामानहरू प्रत्येक परिवारले पाउने भन्ने कुरा चाहिँ हामी निकाल्न सक्छौँ भनेर बुझ्नु पर्यो। र विद्यार्थी भाइ बहिनीहरूले यहाँ अब यही तरिकाले यहाँ अर्को एउटा चाहिँ मैले यहाँ आफूले गर्नको लागि मैले यहाँ एउटा प्रश्न छोडिदिएको छु, हेर्नुहोस् है त। जस्तो प्रवीणले आफ्नो जन्मदिनको अवसरमा 60 वटा स्याउ, 72 वटा सुन्तला, 108 वटा केरा वृद्धाश्रममा लगेर बाँडेछन् र उक्त फलफुलहरू बढीमा अब कतिजनालाई बराबर गरी बाँड्न सकिन्छ, बाँडे होला र प्रत्येकले हरेक फलफुल कतिवटा प्राप्त गरेछन् त्यो पनि हामीले पत्ता लगाउनु पर्यो। जसरी अघि हामीले भर्खर हामीले गरेको जस्तै कम्बल, स्वेटर र ज्याकेटको जसरी हामीले समाधान गरेका थियौँ सोही तरिकाले सबभन्दा पहिले दिएका सङ्ख्याहरूको मस पत्ता लगाउने र उक्त मसले दिएका यो जुन सङ्ख्याहरूलाई भाग गर्दाखेरि के त कतिजनालाई र प्रत्येकले कतिवटा कुन फलफुल प्राप्त गर्छन् त्यो निकाल्न सकिन्छ है त, गरेर हेर्नु होला। र विद्यार्थी भाइ बहिनीहरूलाई सजिलोको लागि मैले यहाँ उत्तर पनि छोडिदिएको छु, हेर्नुहोस् त। यसको उत्तरमा 12 जनालाई बराबरी गरी बाँडेछन् र प्रत्येकले 5 वटा स्याउ, 6 वटा सुन्तला र 9 वटा केरा प्राप्त गर्न सक्दो रहेछन् भन्ने कुरा चाहिँ यहाँ राखिदिएको छु, गरेर हेर्नु होला है त। र विद्यार्थी भाइ बहिनीहरू, जुन आज हामीले महत्तम समापवर्तक हाइएस्ट कमन फ्याक्टरको बारे छलफल गऱ्यौँ र विद्यार्थी भाइ बहिनीहरू कतिको याद गर्नुभएको छ, अलिकति हामी फेरि एउटा यहाँ खाली ठाउँमा भर्ने एउटा छलफल गर्छौँ है त। जस्तो खाली ठाउँमा मिल्ने उत्तर राख्नु पर्यो। अघि हामीले छलफल गऱ्यौँ दिएका सङ्ख्याहरूका साझा गुणनखण्डहरूमध्ये सबैभन्दा, अब यहाँ खाली छ, साझा गुणनखण्डलाई महत्तम समापवर्तक अथवा मस भनिन्छ भन्यो। अब गुणनखण्ड विधिबाट हामीले जुन गऱ्यौँ नि त अघि सुरुमै हो, गुणनखण्ड विधिबाट गर्दाखेरि अब साझा गुणनखण्डहरूमध्ये सबैभन्दा के त सानो ठुलो के हो याद आयो है, ठुलो सबैभन्दा ठुलो साझा गुणनखण्ड नै मस हो नि त, हो कि होइन? ल अब हेर्नु विद्यार्थी भाइ बहिनीहरूले गर्नुभयो होला, 8 र 12 को मस कति हुन्छ पत्ता लगाउनु भयो, अब त सजिलै निकाल्न सक्नुहुन्छ है। विभिन्न विधिमध्ये कुनै पनि विधिबाट निकाल्नुहोस् त, कति आयो? दुवैलाई निशेष भाग जाने कुनले सबभन्दा ठुलो भनेको हो 4 हो। ल ठिक छ। र त्यस्तै दिएका सङ्ख्याहरूलाई निशेष भाग जाने, हेर्नुहोस् त भर्खर हामीले छलफल गऱ्यौँ नि, दिएका सङ्ख्याहरूलाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या के हो अरे? मस हो। कति सजिलो है। ल त्यस्तै गरी 10, 15, 20 अब 3 वटा सङ्ख्याहरू 10, 15 र 20 लाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या कति होला त? कुन सङ्ख्याले निशेष भाग जान्छ? भाग गरेर हेर्नुहोस् त छिटो। 10 ले 15 लाई भाग गर्यो, शेष 5 आयो हो, गर्नु त। 5 शेषले फेरि 10 लाई भाग गर्यो, दुना 5 ले फेरि 20 लाई भाग गर्दा 5 6 को 20 भनेर भाग विधिबाट पनि गर्न सक्नुहुन्छ, रुट गुणनखण्डहरू निकाल्न पनि सक्नुहुन्छ है। ठिक छ। कति आयो? हो सबैलाई यो 10, 15, 20 लाई निशेष भाग जाने भनेको 5 नै रहेछ। ठिक छ है विद्यार्थी भाइ बहिनीहरूले। ल आफ्नो पाठ्य पुस्तकमा भएका विभिन्न यो मस सम्बन्धी समस्याहरूलाई
ट्राई गर्नुहोला र हामी अर्को कक्षामा फेरि लस लघुत्तम समापवर्त्य भन्ने अथवा एलसीएम लोएस्ट कमन मल्टिपलबारे हामी छलफल गर्छौँ र आजलाई चाहिँ यति नै गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।